नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना जुन बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई त एकदम बलियो बनाउन सक्नुहुन्छ नि, एकदम तिखार्न सक्नुहुन्छ। साथसाथै आफ्नो जुन बोर्ड एक्जाम हुन्छ, फाइनल एक्जाम, त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म मोडल क्वेसन सेट 6 को ग्रुप डी भन्ने जुन ग्रुप छ त्यसको क्वेसन्सहरूको म एन्सर सोलुसन्स यहाँ गर्नेछु। हजुरहरू कृपया ध्यान दिएर हेर्नुहोला। र यो भन्दा अगाडि मैले मोडल क्वेसन सेट 6 को ग्रुप डी गर्नुभन्दा अगाडि मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी को छुट्टा छुट्टै भिडियो बनाएर हालेको छु। हजुरहरूले त्यो पनि युट्युब तथा फेसबुकमा हेर्न सक्नुहुनेछ। र यो सेट 6 भन्दा अगाडि पनि मैले जुन अप्सनल म्याथमेटिक्सको 2076 मा सोधेको थियो, त्यो बोर्ड एक्जाममा सोधेको ओल्ड क्वेसन जुन छ त्यसको पनि भिडियो चाहिँ मैले बनाएर हालिसकेको छु। त्यस्तै सेट 1, सेट 2, सेट 3, सेट 4, सेट 5 सबैको मैले सोलुसन्स गरेर एन्सरहरूको भिडियो हालेको छु। ल अब आजको त्यसो भए यो सेसन सुरु गरौँ हाम्रो मोडल क्वेसन सेट 6 को ग्रुप डी। अब तपाईँहरूलाई थाहा छँदैछ, हेर्नुहोस् अप्सनल म्याथमेटिक्समा चाहिँ हामीलाई 4वटा ग्रुप बनाएर क्वेसन सोध्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी भनेर। यो चाहिँ हाम्रो अब ग्रुप डी हो। यसमा चाहिँ 4वटा क्वेसन सोधिन्छ है। ग्रुप डीमा चाहिँ जम्मा तपाईँलाई 4वटा क्वेसन सोधिन्छ। हरेक क्वेसन 5 मार्क्सको हुन्छ भनेपछि टोटल 20 मार्क्सको क्वेसन तपाईँलाई ग्रुप डीबाटै आउँछ। ग्रुप डीको यहाँ हेर्नुहोस् फर्स्ट क्वेसन रहेको छ फङ्सनको क्वेसन। गिभन द्याट द फङ्सन f(x) इज इक्वल टु 3x plus a, if f(6) is equal to 10, find the value of a and f inverse 4। भने चाहिँ हामीलाई दिएको छ फङ्सन, एउटा फङ्सन दिएको छ। एउटा फङ्सन भनेको कुनै एउटा इक्वेसन हो हैन। ल यो फङ्सन दिएको छ। त्यस्तै f(6) यो अर्को फङ्सनको भ्यालु दिएको छ। x को भ्यालु 6 हुँदाखेरि 10 हुँदो रहेछ है। मैले यहाँ गिभनमा लेखिसकेको छु। र a को भ्यालु र f इन्भर्स 4 को भ्यालु हामीले के गर्नुपर्ने छ, निकाल्नु पर्ने छ। फाइन्ड द भ्यालु अफ ए एन्ड f इन्भर्स 4। त्यसो भए अब हेर्नुहोस् f इन्भर्स 4 निकाल्नु भन्दा अगाडि हामीले के निकाल्नु पर्छ, f इन्भर्स x को भ्यालु निकाल्नु पर्छ। हामीले f इन्भर्स x को भ्यालु निकाल्यौँ भने अनि f इन्भर्स 4 को भ्यालु आइहाल्छ। x को ठाउँमा 4 हाल्ने हो हैन। तर अब हेर्नुहोस् f इन्भर्स x निकाल्नको लागि हामीलाई f(x) दिएको छ, तर यसमा a को भ्यालु त छैन। त्यही भएर सुरुमा चाहिँ a को भ्यालु आउनु पर्यो, a को भ्यालु निकाल्नु पर्यो, त्यसपछि f इन्भर्स x, त्यसपछि f इन्भर्स 4 को भ्यालु आइहाल्छ है। त्यसो भए हाम्रो फर्स्ट a को भ्यालु निकाल्न जाउँ। कसरी निकाल्न सकिन्छ a को भ्यालु हेर्नुहोस्। हामीलाई गिभन के छ, यो f(6) भनेको कति छ, 10 छ हो। भनेपछि यो भनेको के हो, f भन्ने फङ्सन भित्र के छ, f(6) छ। यसरी है लेख्ने बेलामा हामीले यसरी लेख्नुपर्छ, इज इक्वल्स टु 10। ल अर f, अब यो ब्राकेट मैले चेन्ज गरेँ, यस्तो ब्राकेट बनाएँ। अब हेर्नुहोस् f(6) को भ्यालु कति हुन्छ, f(x) को भ्यालु कति छ यहाँ हेर्नुहोस् त, 3x plus a छ। f(x) भनेको के छ, 3x plus a छ। यहाँ x छ, यहाँ पनि x छ हो। अब यहाँ f(6) छ भनेपछि यसको भ्यालु के हुन्छ, 3x plus a थियो भने अब 3 into 6 plus a भयो। x को ठाउँमा 6 लगेर हाल्ने, ठिक छ, इज इक्वल टु 10। भनेपछि यसको भ्यालु कति आयो, यहाँ f(6) 3 = 18 plus a आयो, इज इक्वल टु 10 भयो। त्यसो भए अब फेरि f(x) भनेको 3x plus a छ। त्यसो भए f(18 plus a) भनेको के हो भन्दाखेरि x को ठाउँमा, यो x को ठाउँमा यहाँ 18 plus a छ भनेपछि यहाँ पनि के हुन्छ, x को ठाउँमा 18 plus a हुन्छ। भनेपछि 3x plus a छ। सो यहाँ
यक्स को ठाउँमा 18 प्लस ए अनि पछाडिको ए त छँदैछ प्लस ए इज इक्वल्स टु 10। ल अब यहाँ हेर्नुहोस् ए को भ्यालु यहाँबाट निक्ल्यो है 3 इन्टु 18 18 थ्री कति हुन्छ 54 प्लस 3a प्लस ए इज इक्वल्स टु 10 और 54 प्लस 4a इज इक्वल्स टु 10 और 4a भनेको के हुन्छ 4a भनेको 10 माइनस 54 ल और 4a भनेको 10 मा 54 घटाउँदाखेरि माइनस 44 भयो भनेपछि a को भ्यालु कति आउँछ हेर्नुहोस् माइनस 44/4 देयरफोर a इक्वल्स टु 411 छ हो त्यही भएर माइनस 11 आयो a को भ्यालु। हेर्नुहोस् त हामीलाई फाइन्ड द भ्यालु अफ a भनेर क्वेसनमा भनेको थियो हामीले एउटा एन्सर निकाल्यौँ यो एउटा एन्सर भयो। अब यफ इन्भर्स के निकाल्नु भनेको छ यक्स निकाल्नु भनेको छ हो सरी यफ इन्भर्स 4 निकाल्नु भनेको छ त्यसको लागि यफ इन्भर्स यक्स चाहियो। सो अब हामीले a को भ्यालु आयो भने हामीले के लेख्न सक्छौँ यफ यक्स भनेको 3x प्लस a थियो। अब a को भ्यालु हाल्ने हो भने यफ यक्स के हुन्छ 3x माइनस 11 हुन्छ यो चाहिँ हाम्रो के भयो यफ यक्स भयो। त्यसो भए अब यफ इन्भर्स यक्स कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस् यफ यक्स भनेको के हो हाम्रो y हो y इज इक्वल टु 3x माइनस 11 यो भयो। अब इन्भर्स निकाल्ने हाम्रो पहिलो स्टेप के हो भने हामीले यक्स र y को जुन पोजिसन छ भ्यालु छ प्लेस छ त्यसलाई हामी के गर्छौँ इन्टरचेन्ज गर्छौँ चेन्ज गर्छौँ भनेको यक्स को ठाउँमा y राख्छौँ y को ठाउँमा यक्स राख्छौँ। त्यसो भए अब यहाँ लेख्नुहोस् इन्टरचेन्जिङ पोजिसन्स तपाईँ यहाँ प्लेसेस पनि लेख्दा हुन्थ्यो पोजिसन्स अफ यक्स एन्ड वाइ। ल यक्स र वाइको पोजिसन चेन्ज गर्नु हामीले के पाउँछौँ हेर्नुहोस् वाइको ठाउँमा यक्स इज इक्वल टु 3y माइनस 11 यक्सको ठाउँमा मैले वाइ राखेँ। अब यहाँबाट चाहिँ वाइको भ्यालु निकाल्नुहोस् यक्स प्लस 11 इज इक्वल टु 3y भनेपछि वाइको भ्यालु कति आयो यक्स प्लस 11/3 भनेको वाइको भ्यालु आयो हो। जब हामीले पोजिसन इन्टरचेन्ज गर्छौँ त्यतिखेर पोजिसन इन्टरचेन्ज गरिसकेपछि जुन वाइको भ्यालु आउँछ त्यो भनेको चाहिँ के हो हाम्रो यफ इन्भर्स यक्स हो तर पोजिसन इन्टरचेन्ज गरिसकेपछि आएको भ्यालु हो है वाइको। सो यो यक्स प्लस 11/3 छ अब सो लेख्नुहोस् यफ इन्भर्स हामीलाई के निकाल्नु भनेको छ 4 को भ्यालु निकाल्नु भनेको छ। ल सो यफ इन्भर्स 4 भनेको के हुन्छ त यहाँ हेर्नुहोस् यहाँ यक्स छ त्यही भएर यहाँ यक्स छ भनेपछि यफ इन्भर्स 4 भनेको 4 प्लस 11/3 यफ इन्भर्स यक्स भनेको यक्स प्लस 11/3 यफ इन्भर्स 4 भनेको 4 प्लस 11/3 भनेको यो 15/3 भयो भनेपछि कति आयो भ्यालु यफ इन्भर्स 4 को 5 आयो भनेपछि यो यफ इन्भर्स 4 को भ्यालु जुन 5 आयो यो हाम्रो के भयो अर्को एन्सर भयो। ल यसरी हामीले यो प्रब्लम सल्भ गर्यौँ है। अब नेक्स्ट क्वेसनमा जाऊँ हामी द्रुत गतिमा। हाम्रो नेक्स्ट क्वेसन चाहिँ यो स्ट्रेट लाइनको क्वेसन छ एंगल अफ स्ट्रेट लाइन भन्ने टपिक जुन छ कोअर्डिनेट ज्योमेट्रीमा त्यो फाइन्ड द इक्वेसन अफ straight line passing through the point 2,3 and making an angle of 45 degree with the line x minus 3y equals 2 छ। ल यसको सोलुसन हेर्नुहोस् अब क्वेसनले के भनेको छ हेर्नुहोस् हामीलाई चाहिँ एउटा लाइन दिएको छ यो लाइन दिएको छ अनि के भनेको छ भन्दाखेरि एउटा अर्को लाइनको इक्वेसन पत्ता लगाउनु अरे ठीक छ र त्यो जुन हामीले पत्ता लगाउनु पर्ने लाइनको इक्वेसन छ त्यो चाहिँ कुन पोइन्टबाट पास हुन्छ अरे 2,3 भन्ने पोइन्टबाट पास हुनु पर्यो अरे र त्यसले चाहिँ 45 डिग्री बनाउनु पर्यो अरे यो x - 3y = 2 सँग भन्नुको मतलब
हाम्रो यस्तो ल यो लाइन मानौँ x - 3y = 2 छ हो। अब यो लाइनसँग 45 डिग्री बनाउने अर्को लाइन भनेपछि ल मानिलिउँ न यो लाइनले यसरी यो यस्तो लाइन छ अरे, यो लाइनले चाहिँ यहाँ 45 डिग्री बनाइरहेको छ अरे। कति डिग्री? 45 डिग्री बनाइरहेको छ भने यो लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने भनेको चाहिँ यसको इक्वेसन के हो त? वाट। त्यस्तै पासिङ पोइन्ट दिएको छ हैन, यो जुन ब्ल्याक कलरको लाइन मैले बनाएको छु जसको इक्वेसन हामीले निकाल्नु पर्ने छ त्यो चाहिँ कुन पोइन्टबाट पास हुन्छ अरे? 2,3 भन्ने पोइन्ट। मतलब अब कहीँ एउटा पोइन्ट छ, मानिलिउँ ल यहाँ एउटा पोइन्ट छ अरे, यो पोइन्ट चाहिँ कति छ अरे? 2,3 भन्ने पोइन्ट छ अरे। ठिक छ, भनेपछि हामीले एउटा यस्तो इक्वेसन पत्ता लगाउनु पर्यो लाइनको जुन चाहिँ 2,3 बाट पास हुन्छ र हाम्रो अर्को दिएको इक्वेसनसँग 45 डिग्री बनाउँछ हो। ल हेरौँ त्यसो कसरी गरिन्छ। इक्वेसन अफ लाइन, अब हामीलाई दिएको के छ लाइनको इक्वेसन? x - 3y = 2 छ। भनेपछि यो लाइनको हामीले यसलाई मैले इक्वेसन 1 माने। अब यो लाइनको हामीले स्लोप निकाल्न सक्छौँ है। हेर्नुहोस् यो लाइनको स्लोप भनेको के हो? स्लोप अफ लाइन 1, यसलाई मैले m1 लेखेँ। यसको फर्मुला छ माइनस कोएफिसिएन्ट अफ x डिवाइडेड बाई कोएफिसिएन्ट अफ y। त्यसो भए हेर्नुहोस् यहाँ x को कोएफिसिएन्ट कति छ? x को कोएफिसिएन्ट यहाँ अगाडि केही पनि छैन भने 1 छ, त्यही भएर x को कोएफिसिएन्ट भयो 1। यो माइनसको माइनस, x को कोएफिसिएन्ट छ 1 डिवाइडेड बाई y को कोएफिसिएन्ट कति छ? y को कोएफिसिएन्ट हेर्नुहोस् यहाँ -3 छ, त्यही भएर यहाँ भयो -3। ल माइनस माइनस क्यान्सल भयो भनेपछि के रहेछ स्लोप? 1/3 चाहिँ यो इक्वेसन 1 को स्लोप रहेछ। ठिक छ, यो लाइनको स्लोप रहेछ। भन्नुको मतलब यो लाइनको स्लोप चाहिँ मैले m1 मानेको छु, यो कति आयो? 1/3 आयो। अब यो लाइनको पनि हामीलाई स्लोप चाहियो क्या, यसको ल स्लोपलाई मैले m2 माने। अब यसको स्लोप कति हो त? यसको स्लोप निकालिसकेपछि हामीले इक्वेसन निकाल्न सक्छौँ। ठिक छ, अब यसको स्लोप कति हो त यो निकाल्न सक्नु पर्यो हामीले। अब कसरी निकाल्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, वी नो, हामीलाई के थाहा छ? tan थीटा भनेको प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2, यो फर्मुला छ। यो m1 र m2 भनेको के हो? स्लोपहरू हो। यहाँ लेख्नुहोस् एज्युम m2 इज स्लोप अफ रिक्वायर्ड लाइन। हामीलाई जुन लाइनको इक्वेसन चाहिएको छ नि त्यो लाइनको स्लोपलाई मैले m2 माने हैन। यो जुन मैले वाट लेखेको छु यो m2 मानेको हो है, मैले साइडमा लेखेको एज्युम भनेर। ल अब यहाँ थीटा भनेको के हो? दुईटा एंगल बीचको लाइन हो, त्यही भएर दुईटा लाइन बीचको एंगल है, उल्टो भनेछु। थीटा भनेको दुईटा लाइन बीचको एंगल भनेपछि कति छ यहाँ एंगल? 45 डिग्री। सो थीटाको भ्यालु भयो 45 डिग्री इज इक्वल्स टु प्लस माइनस m1 कति छ? 1/3 छ। पक्नुहोस् है म अर्को कलरले लेख्छु। m1 छ 1/3 माइनस m2 हामीलाई थाहा छैन डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2 भनेपछि 1 प्लस m1 कति छ? 1/3, m2 हामीलाई थाहा छैन। सो m2 को m2 यहाँबाट हो। अब m2 निक्लिन्छ हेर्नुहोस् है। और tan 45 भनेको कति हो? 1 इज इक्वल्स टु प्लस माइनस। अब यहाँ तपाईँले 3 एलसीएम लिनुभयो भने के हुन्छ? 1 माइनस 3m2 हुन्छ डिवाइडेड बाई यहाँ पनि 3 एलसीएम लिनु भने के हुन्छ? 3 प्लस m2 हुन्छ। भनेपछि यो 3 र यो 3 त काटियो हैन। ल और 1 इज इक्वल टु प्लस माइनस 1 माइनस 3m2 डिवाइडेड बाई 3 प्लस m2 भयो। अब यो यतातिर गएर क्रस मल्टिप्लिकेसन हुन्छ। यहाँ 3 प्लस m2 भनेको प्लस माइनस 1 माइनस 3m2 भयो। ठिक छ। और अब हेर्नुहोस् एकचोटि पोजिटिभ साइन लिनु एकचोटि नेगेटिभ साइन लिनु यहाँ, किनकि प्लस माइनस छ भनेपछि दुईटा स्लोप आउँछ हो।
एकचोटि प्लस साइन लिउँ, एकचोटि नेगेटिभ साइन लिउँ। म चाहिँ यहाँ लेख्छु म टेकिङ पोजिटिभ साइन लिँदाखेरि के हुन्छ त 3 + m2 = 1 - 3m2 हुन्छ। भनेपछि यो 3m2 यता आउँदा के हुन्छ m2 + 3m2 = 1 - 3 हुने भयो। यो भनेपछि 4m2 = -2। त्यसो भए m2 को भ्यालु भनेको -2/4, 2 2 जा 4 हुन्छ, त्यही भएर m2 को भ्यालु कति आउँछ -1/2 आउँछ। भनेपछि जुन हामीलाई चाहिएको लाइन छ त्यो लाइनको स्लोप कति रहेछ -1/2 रहेछ। त्यस्तै नेगेटिभ साइन लिँदाखेरि हेरौँ, टेकिङ नेगेटिभ साइन लिँदाखेरि 3 + m2, अब यहाँ के हुन्छ माइनस हुन्छ, त्यही भएर ब्र्याकेट लेख्नुपर्छ, माइनस हुने बित्तिकै 3m2। और अब यो माइनस यता आउँदा के हुन्छ प्लस हुन्छ, 3 + m2 छ, यता आउँदाखेरि +1 - 3m2 हुन्छ = 0। और 3 + 1 भनेको 4 -2m2 = 0। और यहाँ भनेको 4 = 2m2 भयो। भनेपछि यहाँबाट m2 को भ्यालु कति आयो 4/2, त्यो भनेको 2 मैले डाइरेक्ट लेखेँ। भनेपछि हेर्नुहोस् दुईवटा स्लोप आयो, हाम्रो लाइनको दुईवटा स्लोप आयो। भने चाहिँ अब दुईवटा इक्वेसन आउँछ हो, कि त एउटा इक्वेसन कि त अर्को इक्वेसन हुन्छ। सो अब हेर्नुहोस् स्लोप त आयो, अर्को के छ यहाँ, यो जुन हामीलाई जुन चाहिएको लाइनको इक्वेसन छ त्यो कुन पोइन्टबाट पास हुन्छ 2,3 बाट पास हुन्छ र त्यसको स्लोप पनि छ। भनेपछि एउटा स्लोप छ, अर्को पोइन्ट छ। सो म यहाँ लेख्दैछु इक्वेसन अफ लाइन पासिङ थ्रु पोइन्ट 2,3, अब यसलाई मैले x1 y1 माने, bx1 y1 एन्ड ह्याभिङ स्लोप, अहिलेको लागि मैले यो 1/2 पनि लिन 2 पनि लिन, कति भने m2 भने, किनकि एउटा जेनरल इक्वेसन निकाल्दैछु म। भनेपछि हेर्नुहोस् के हुन्छ, हाम्रो एउटा फर्मुला छ y - y1 = m2 x - x1 हैन। यो स्लोप पोइन्ट स्लोप फर्म भनेको कुनै यदि एउटा पोइन्ट छ र अर्को स्लोप दिएको छ भने हामीले यो फर्मुला लाउन सक्छौँ। त्यसो भए y - y1 भनेको कति 3 = m2 x - x1 भनेपछि x - x1 भनेको कति छ 2 छ। यो हुने भयो इक्वेसन हो। यसलाई मैले इक्वेसन कति मान्छु, अब हेर्नुहोस् यसलाई मैले इक्वेसन 2 माने। अब जब m2 को त दुईटा भ्यालु छ हो, अब भनेपछि when m2 = -1/2, m2 को भ्यालु -1/2 त के हुन्छ त हेर्नुहोस् त, y - 1/3 = -1/2 x - 2 हुन्छ। भनेपछि 2y - 6 = -x + 2 हुने भयो। x यता आउँदाखेरि x + 2y - 6 - 2 = 0। भनेपछि x + 2y - 8 = 0। यो इक्वेसन 3 मानौँ हो। यो चाहिँ हाम्रो के भयो लाइनको इक्वेसन आयो। तर कतिखेर जतिखेर m2 को भ्यालु कति हुन्छ -1/2 हुन्छ। त्यस्तै when m2 = कति, अर्को कति छ स्लोप 2 छ, 2 हुँदाखेरि के हुन्छ त y - 3 = 2x - 2 हुन्छ। मैले इक्वेसन 2 बाट लेखेको यो। भनेपछि y - 3 = 2x - 4 भयो। और अब सबैले यतातिर ल्याऊँ, सरी उतातिर लगौँ न त, 2x - 4 छँदैछ, -y + 3 भयो। और 0 = 2x - y -1 भयो हैन। देयरफोर 2x - y - 1 = 0। यो के भयो अर्को इक्वेसन भयो, इक्वेसन नम्बर 4। भनेपछि हाम्रो त्यो जुन लाइन छ यो वाट लेखेको लाइन, यो लाइनको इक्वेसन के रहेछ, कि त इक्वेसन 3 रहेछ कि त इक्वेसन 4 रहेछ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ which are the required equation 3 or equation 4।
यसरी लेख्नुस् ल इक्वेसन 3 and 4 are the required equation of the line यो नै के भयो हाम्रो एन्सर भयो ठीक छ ल यो क्वेशन पनि हाम्रो सकियो है अब नेक्स्ट क्वेशनमा छ हाम्रो नेक्स्ट क्वेशन चाहिँ भेक्टरको छ क्वेशन नम्बर 24 प्रूफ बाय भेक्टर मेथड प्रूफ बाय vector method that the diagonals of a parallelogram bisect each other ल हेर्नुस् है क्वेशनले के भनेको हामीले के प्रुफ गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँ फिगर बनाउँछु एउटा प्यारालेलोग्राम छ अरे यस्तो प्रकारको ल प्यारालोग्राम छ अरे अब यो प्यारालोग्रामको नाम मैले ओ ए बी यो पोइन्टलाई बी लेखौँ न त बी सी यस्तो लेखेँ ओएबीसी अब यो एउटा डायगोनल भयो ओसी डायगोनल त्यस्तै यो अर्को डायगोनल भयो एबी डायगोनल अब हामीले चाहिँ के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि जुन प्यारालोग्रामको यो डायगोनल्सहरू छ ओए र ओसी यो दुईटा डायगोनलले एक अर्कालाई के गर्नुपर्छ अरे बाइसेक्ट गर्नुपर्छ हैन बाइसेक्ट गर्नुको मिनिङ के हो यो र यो इक्वल त्यस्तै यो साइड र यो साइड इक्वल यदि यो बिचको पोइन्ट एउटा के भन्ने पोइन्ट भयो भने बीके र के इक्वल ओके र ओसी इक्वल यस्तो हुनुपर्छ तर अब यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ हैन बाइसेक्ट हुनको लागि अर्को के कुरा हेर्नुस् यदि त्यो दुईटा इक्वल हुनुको मिनिङ के हो यो जुन ओसी लाइनको मिड पोइन्ट छ ओसी लाइनको मिड पोइन्ट र ओए लाइनको मिड पोइन्ट के हुनुपर्छ एकै ठाउँमा हुनुपर्छ हैन भने चाहिँ मैले मानिलिउँ न ओसी लाइनको मिड पोइन्टलाई मैले पी माने ठीक छ ओक्यू लाइनको सरी ओसी लाइनको मिड पोइन्टलाई पी माने एबी लाइनको मिड पोइन्टलाई मैले क्यू माने भनेपछि यदि यो दुईटै मिड पोइन्ट एकै ठाउँमा पर्यो यहाँ पर्यो भने के हुन्छ हेर्नुस् त अब एबी लाइनले पनि ओसीलाई बाइसेक्ट गर्यो एबी डायगोनलले पनि ओसीलाई पनि एबीले डायगोनल के अरे एबीले बाइसेक्ट गर्यो त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ यो पी र क्यू भन्ने जुन पोइन्ट छ त्यो एउटै पोइन्ट हो भनेर हामीले पत्ता लगाउनु पर्यो हैन मैले चाहिँ के गरेँ ओसीको मिड पोइन्टलाई पी माने ओक्यूको मिड पोइन्टलाई सरी एबीको मिड पोइन्टलाई क्यू माने हैन दुईटा मिड पोइन्ट बनाए तर मिड पोइन्ट त खास एउटै त हुन्छ हैन यो त हो मिड पोइन्ट यसको नाम त कि त पी हुन्छ कि त क्यू हुन्छ हैन तर यहाँ चाहिँ मैले के गरेँ ओसीको लागि पी एबीको लागि क्यू माने अब यो दुईटै यदि पोइन्टहरू एउटै पोइन्ट हो भने हाम्रो के हुन्छ बाइसेक्ट हुन्छ भन्ने कुरा मैले यहाँ गर्दैछु है त्यसरी गर्दाखेरि एकदम छोटो पनि हुन्छ सजिलो पनि हुन्छ ल त्यसो भए म यहाँ लेख्दैछु लेट के लेट गरेँ मैले हेर्नुस् यहाँ ओएबीसी यो के हो इज अ प्यारालोग्राम प्यारालोग्रामलाई यो एरो लिनु परेन यहाँ डाइरेक्ट यसरी लेख्नुस् प्यारालेलोग्राम ओएबीसी भनेको त्यस्तै एबी र ओसी भनेको के हो डायगोनल हो एबी एन्ड ओसी यो भनेको के हो डायगोनल्स हो डायगोनल्स त्यस्तै अब मैले पी र क्यू भनेको के भनेको छु मिड पोइन्टहरू भनेको छु त्यही भएर यहाँ पी भनेको के हो मिड पोइन्ट अफ ओसी अनि क्यू भनेको मिड पोइन्ट अफ एबी ल दुईटाको मिड पोइन्टहरू हो हैन तर खासमा दुईटै मिड पोइन्ट एकै ठाउँमा हुनुपर्छ बाइसेक्ट हुनको लागि अनि हामीले अब प्रुफ गर्नुपर्ने चाहिँ के छ टु प्रुफ
प्रुभ गर्नुपर्ने चाहिँ दुइटै के हो बाइसेक्ट हुन्छ हैन। डायगोनलहरूले एकअर्कालाई बाइसेक्ट गर्छ भन्नुको मतलब डायगोनल्स बाइसेक्ट इच अदर, यो प्रुभ गर्नुपर्ने छ। अथवा यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। अर्को तरिकाले के लेख्न सकिन्छ भन्दाखेरि पोजिसन भेक्टर अफ पी र पोजिसन भेक्टर अफ क्यू चाहिँ के हुनुपर्छ, बराबरी हुनुपर्छ। पी र क्यू को पोजिसन भेक्टर यदि इक्वल छ भने यो पनि के हुन्छ, डायगोनल बाइसेक्ट इच अदर। यो दुईटा कुरा मध्ये जे कुरा पनि हो है। ल जे प्रुभ गर्दाखेरि पनि डायगोनल के हुन्छ, बाइसेक्ट इच अदर हुन्छ। भन्नुको मतलब हेर्नुस्, यो दुईटैको पोजिसन भेक्टर इक्वल हुनु भनेको के हो भन्दाखेरि पी र क्यू एउटै पोइन्ट हुनु हो क्या, बुझ्नुभयो नि। ल अब हेर्नुस्, यहाँ मैले ओ भनेको के हो, एउटा ओरिजिन पोइन्ट मानेको छु। यहाँ ओ भनेको यसरी लेख्दिउँ, यो पनि के हो, ओरिजिन हो, ओरिजिन है। ओबाट चाहिँ हाम्रो के भएको हो, स्टार्ट भएको भन्ने कुरा हो। त्यसो भए अब यहाँ हेर्नुस् है, म लेख्दैछु ओ पी र ओक्यू यदि हाम्रो बराबरी भयो, यो मिनिङ यसको यहाँ के हो, ओपी इज इक्वल टु ओक्यू, यो हामीले प्रुभ गर्नुपर्ने हो। ओपी र ओक्यू यदि बराबरी छ भने हाम्रो के हुन्छ, डायगोनल बाइसेक्ट इच अदर हुन्छ है। अब चाहिँ हामी मेन कुरामा छिर्दैछौँ। अहिलेसम्म हामीले क्वेसन लेख्यौँ, लेट एज्युम गऱ्यौँ, क्वेसनलाई लेखिरहेको छौँ। अब चाहिँ एन्सर सल्भ गर्दैछौँ है। अब हेर्नुहोस्, एबी को मिड पोइन्ट के हो, क्यू हो हैन। ल यहाँ हेर्नुहोस्, बाई यसरी लेखौँ न, यो ए पोइन्ट छ, यहाँ बी पोइन्ट छ, अनि अब यो मिड पोइन्ट हो क्यू, यहाँ ओ छ भनेपछि बाई मिड पोइन्ट थियरम मिड पोइन्ट थियरमले के भन्छ भन्दाखेरि ओक्यू भनेको ओए भेक्टर प्लस ओबी भेक्टर बाई के हुन्छ, 2 हुन्छ। ठिक छ, ओए भेक्टर यो भयो, ओबी भेक्टर यो भयो, ओक्यू भेक्टर यो भयो। ओक्यू भेक्टर भनेको के हुन्छ अरे, ओए प्लस ओबी बाई 2 हुन्छ। यदि क्यू भनेको के हो, मिड पोइन्ट हो भने, त्यही भएर मैले डाइरेक्ट लेखेँ ओक्यू भनेको ओए प्लस ओबी बाई 2। अब यो फिगरमा चाहिँ यसरी इमेजिन गर्नुहोस्। ठिक छ, मैले चाहिँ एकदम सिम्पल फिगर बनाएर, यहाँ सिम्पल फिगर बनाएर हेरेको छु। एबी भन्ने डायगोनल बनाएँ, क्यू भन्ने पोइन्ट बनाएँ, ओ भन्ने पोइन्ट बनाएँ है। ल अब ओक्यू भन्ने आयो, अब ओपी भन्ने भेक्टर निकालौँ हैन। अब ओपी भेक्टर निकाल्नलाई हामीले हेर्नुहोस्, ओपी भेक्टर निकाल्नको लागि ओपी भनेको के हो, एगेन ओपी भेक्टर भनेको हेर्नुहोस्, यहाँ यो अर्को डायगोनल छ ओसी भन्ने डायगोनल, यहाँ मैले ओ लेखेँ, यहाँ सी लेखेँ, ओसी भन्ने डायगोनल छ। पी भनेको के हो, ओसी को मिड पोइन्ट हो, ठ्याक्कै बिचको पोइन्ट हो भनेपछि ओपी भेक्टर भनेको के हुन्छ, ओसी भेक्टर बाई के हुन्छ, 2 हुन्छ, ठ्याक्कै आधी हुन्छ नि त हैन। ओसी भेक्टरको आधी हुन्छ म्याग्निट्युडमा हेर्ने हो भने, डिरेक्सनमा त अब सेम डिरेक्सन हो, एउटै डिरेक्सन छ यस्तो भनेपछि ओपी भेक्टर भनेको ओसी बाई के हुन्छ, 2 हुन्छ। अब चाहिँ ओसी को कुरा मेन, ओसी भेक्टर कसरी निकाल्न सकिन्छ हेर्नुहोस् है। ओसी भेक्टर अब हेरौँ, अब यहाँ फिगर यस्तो तरिकाले छ, म फिगर यहाँ बनाउँदैछु है। फेरि ओसी छ भनेपछि एउटा लाइन यहाँ यस्तो आएको छ, अर्को लाइन यस्तो छ, पक्नुहोस् है, स्ट्रेट बनाउँदैछु, तपाईँले म बुझाउने कोसिस गर्दैछु छुट्टै फिगर बनाएर। यो ए पोइन्ट छ है। ल हेर्नुहोस्, अब हाम्रो भेक्टरको ट्रायङ्गलले के भन्छ भन्दाखेरि, ट्रायङ्गल अफ भेक्टर एडिसनले के भन्छ भन्दाखेरि, यदि कुनै पनि दुईटा साइड यो डिरेक्सनमा गइरहेको छ, ओए र एसी छ भने हाम्रो थर्ड डिरेक्सन के हुन्छ। अब यो पी भन्ने पोइन्ट अहिलेको लागि बिर्सिदिनु, पी भन्ने पोइन्ट बिर्सिदिनु भयो है। यदि 3टा साइड छ यो ट्रायङ्गलमा, त्यसो भए यदि कुनै पनि दुईटा साइडलाई मैले एउटै डिरेक्सनमा लगाएँ, यो यसरी गयो, त्यसपछि फेरि यो यसरी गयो भने जुन थर्ड साइड हुन्छ, थर्ड साइड चाहिँ यसरी जान्छ भनेको। भन्नुको मिनिङ
ओए भेक्टर प्लस एसी भेक्टर भनेको के हुन्छ? यो भनेको ओसी भेक्टर हुन्छ। ओए यसरी गयो, त्यसपछि फेरि एसी यसरी नै गइरहेको छ, तर अब जुन बाँकी रहेको साइड छ त्यो चाहिँ ठ्याक्कै यसको के जान्छ? उल्टो जान्छ, योसँग अनि इक्वल हुन्छ है। ओसी भेक्टर भयो भनेपछि ओसी भेक्टर भनेको के रहेछ? ओए प्लस एसी हैन। त्यही भएर यहाँ लेख्नुहोस् ओसी भेक्टर भनेको के हो? ओए भेक्टर प्लस एसी भेक्टर बाई 2 भयो। यहाँ के लेख्नुहोस्? फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन हैन। भेक्टरको ट्रायंगल लले यसरी काम गर्नु भन्छ हैन। ल ओए प्लस एसी भयो। अब यहाँ फेरि हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् एसी भेक्टर भनेको यो भेक्टर हो, यो भेक्टर हो। अब यहाँ हेर्नुहोस् ओबी भेक्टर, एसी भेक्टर र ओबी भेक्टर के हो? यो प्याराग्रामको अपोजिट साइड हो, के हुन्छ? इक्वल हुन्छ। यो साइडको लेन्थ र यो साइडको लेन्थ के हुन्छ? बराबरी हुन्छ भनेपछि म्याग्निट्युड सेम भयो। अनि डिरेक्सन पनि हेर्नुहोस् त, प्यारलल छ भनेको सेम डिरेक्सनमा छ। यो पनि यही डिरेक्सनमा छ, यसरी गइरहेको छ, यो पनि यही डिरेक्सनमा यसरी गइरहेको छ भनेपछि म्याग्निट्युड पनि सेम छ, डिरेक्सन पनि सेम छ। त्यसो भए हामीले एसी भेक्टर भनेको ओबी भेक्टर लेख्न पायौँ कि पाएनौँ? पायौँ। त्यही भएर यहाँ लेख्नुहोस् ओए भेक्टर छँदैछ प्लस एसी भेक्टरको ठाउँमा के लेख्न पाउनु भयो अरे? एसी भेक्टरको ठाउँमा ओबी भेक्टर लेख्न पाउनु भयो। ओबी भेक्टर बाई 2 त यहाँ छँदैछ। यहाँ अब साइडमा लेख्नुहोस् यसरी, सिन्स एसी भेक्टर इज इक्वल टु ओबी भेक्टर, किनकि अपोजिट साइड्स अफ प्याराग्राम भनेर लेख्न सक्नुहुन्छ त्यो पनि। ठिक छ। ल अब यहाँ हेर्नुहोस् ओक्यू भेक्टर पनि कति आयो? ओक्यू भेक्टर ओए प्लस ओबी बाई 2 आयो। ठिक छ। र ओपी भेक्टर पनि के आयो? ओए प्लस ओबी बाई 2 आयो हो। भन्नुको मिनिङ के हो? यसको मिनिङ भन्दाखेरि यहाँ लेख्दैछु हेर्नुहोस्, हियर ओपी भेक्टर इज इक्वल्स टु के? ओक्यू भेक्टर। यसको मिनिङ यो कति छ? ओए प्लस ओबी प्लस ओए प्लस ओबी बाई कति छ? 2 छ। भन्नुको मिनिङ हाम्रो जुन यो पी र क्यू भन्ने मिड पोइन्ट छ त्यो एउटै मिड पोइन्ट रहेछ, किनकि पोजिसन भेक्टर के छ? इक्वल छ। पोजिसन भेक्टर यदि इक्वल छ भने पी र क्यू को पोजिसन भेक्टर यदि इक्वल छ भने के हुँदो रहेछ? त्यो दुईटा पोइन्टहरू कोइन्साइड हुँदो रहेछ एउटै पोइन्टमा हो। त्यसो यहाँ तपाईले लेख्न सक्नुहुन्छ, हियर मिड पोइन्ट्स of OC and AB coincides है ना? That is P and Q being the same point. ल ओपी र ओक्यू इक्वल छ हैन। ओपी भेक्टर र ओक्यू भेक्टर भनेपछि जुन पी र क्यू छ त्यो भनेको के रहेछ? मिड पोइन्ट हो। पी र क्यू भनेको मिड पोइन्ट हो हैन। पी भनेको ओसी को मिड पोइन्ट हो, क्यू भनेको एबी को मिड पोइन्ट हो भनेपछि मिड पोइन्टहरू के हुन्छ अरे? कोइन्साइड हुन्छ। भन्नुको मिनिङ पी र क्यू भनेको के हो? एउटै पोइन्ट हो। त्यसो भए तपाईले यहाँ लेख्न सक्नुहुन्छ, हेन्स ओसी एन्ड एबी यो भनेको के हो? डायगोनल्सहरू हो। डायगोनल्स अफ के हो? प्यारालोग्राम हो, प्यारालेलोग्राम। बाइसेक्ट इच अदर, एकअर्कालाई के गरौँ? बाइसेक्ट गरौँ भन्ने कुरा हामीलाई प्रुभ गर्नु भनेको थियो। हेर्नुहोस् हामीले प्रुभ गऱ्यौँ यसरी, प्रुभड। ल यो थ्योरमलाई हामीले यसरी, यो क्वेसन हामीले यसरी सल्भ गऱ्यौँ है। पछि तपाईलाई ट्रायंगल ल चाहिँ थाहा हुनु पर्यो। अर्को पनि छ प्यारालोग्राम ल, तर यहाँ मैले प्यारालोग्राम ल गर्न चाहिँ गराएँ इन्भिजिबल रूपमा, तर तपाईले थाहा पाउनु भएन है, किनकि यहाँ मैले ट्रायंगल ल नै युज गरेर सजिलो नि त हैन। ट्रायंगल ल नै युज गरेर प्यारालोग्रामको कन्डिसन मैले यहाँ लगाइसकेको छु। किनकि यदि प्याराग्राम ल गरेको भए योदेखि यो डाइरेक्ट गर्नु पर्थ्यो, यसरी डाइरेक्ट लेख्नु पर्थ्यो, तपाईहरुले बुझ्नुहुन्न थियो, अलिकति तपाईहरुलाई बुझ्न गाह्रो हुन्थ्यो। सो मैले चाहिँ ट्रायंगल ल लगाएँ है, ट्रायंगल ल लगाएर गरेँ। अब
यो क्वेसन पनि हाम्रो सिद्धियो है। अब नेक्स्ट क्वेसनमा जाम। हाम्रो क्वेसन नम्बर रहेको छ 25। यो चाहिँ हाम्रो ग्रुप डी को लास्ट क्वेसन छ। यसमा हेर्नुस् के भनेको छ, अन अ ग्राफ पेपर ड्र अ ट्रायंगल ABC having vertices A भनेको 5,4 यो 5 हो है, B भनेको 2,2 and C 5,2. Find the image of triangle ABC by stating coordinates. stating भनेको पत्ता लगाएर देखाएर, stating coordinates coordinating भयो है, coordinates and plotting them after successive reflection in x-axis followed by reflection in line y equal to x. ल अब तपाईलाई क्वेसन बुझाउँछु है। क्वेसनले के भनिरहेछ हेर्नुस्। यो हामीलाई ट्रान्सफर्मेसनको क्वेसन दिएको छ। ल अब हामीले चाहिँ ग्राफ पेपरमा के गर्नुपर्ने, प्लट गर्नुपर्ने भन्ने कुरा तपाईले यो त बुझिहाल्नुहुन्छ हैन। मेन कुरा चाहिँ म तपाईलाई भन्छु। हाम्रो एउटा ट्रायंगल छ एबीसी, त्यसको भर्टिसेसहरु दिएको छ, कोर्डिनेटहरु दिएको छ हैन। तीनटा पोइन्टको तीनटा कोर्डिनेट दिएको छ। अब के भनेको छ भन्दाखेरि यो जुन पोइन्टहरु छ यो पोइन्टलाई चाहिँ हामीले के गर्नुपर्ने छ, सुरुमा रिफ्लेक्सन गर्नुपर्ने छ एक्स एक्सिस को एबाउटमा। एक्स एक्सिस को एबाउटमा के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ, फलोड बाइ रिफ्लेक्सन इन y इक्वल टु x। सुरुमा x एक्सिसमा रिफ्लेक्सन गर्ने अनि त्यसपछि चाहिँ y इक्वल टु x मा रिफ्लेक्सन गर्ने। फलोड बाइ भनेको के हो, त्यसले फलो गर्छ भनेको हो। भन्छ यो दुई चोटी रिफ्लेक्सन गरिसकेपछि जुन कोर्डिनेट्सहरु आउँछ अथवा जुन इमेजहरु आउँछ त्यसलाई हामीले के गर्नु पर्यो, प्लट गर्नु पर्यो भनेको छ। र जुन x एक्सिसमा रिफ्लेक्सन गरिसक्नुहुन्छ त्यसपछि कोर्डिनेट आउँछ, त्यसलाई फेरि y इक्वल टु x भन्ने लाइनमा रिफ्लेक्सन गर्नुहुन्छ त्यसको पनि कोर्डिनेट आउँछ। हो त्यो कोर्डिनेटहरु पनि के गर्नु, लेख्नु भनेको छ। स्टेटिङ कोर्डिनेट भनेको छ नि यहाँ, भनेको यो कोर्डिनेटहरु पनि पत्ता लगाउनु लेख्नु भनिरहेछ। भन्छ हेर्नुस् हाम्रो एउटा ग्राफ पेपर चाहिन्छ, तर त्यसको त्यो भन्दा अगाडि म पहिला यहाँ ट्रायंगलको कोर्डिनेट्स अथवा भर्टिसेसहरु लेख्छु है। भर्टिसेस अफ ट्रायंगल एबीसी के छ त हेर्नुस् त, यहाँ a भनेको 5,4 छ, त्यस्तै b भन्ने छ 2,2 र अर्को c भन्ने भर्टिसेस छ कति 5,2। ल सुरुमा के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ एक्स एक्सिसमा हो। त्यसो भए यहाँ हेर्नुस् यदि कुनै एउटा p भन्ने पोइन्ट छ, यहाँ लेखौँ विन हो, हामीलाई के थाहा छ कुनै एउटा p भन्ने पोइन्ट छ, xy भन्ने पोइन्ट छ मानिलियौ हो। अब यसलाई मैले यदि रिफ्लेक्सन गरे, के गरे, रिफ्लेक्सन गरे एबाउट x एक्सिसमा रिफ्लेक्सन गरे भने हाम्रो यसको इमेज के बन्छ भन्दाखेरि p डैश भनेको हेर्नुस् xy भन्ने पोइन्ट छ, यो भनेको x र माइनस y भन्ने पोइन्ट बन्छ। त्यसो भए अब यहाँ हाम्रो त हेर्नुस् एबीसी भन्ने पोइन्टहरु छ, a भन्ने पोइन्ट छ 5,4, त्यस्तै b भन्ने पोइन्ट छ 2,2, c भन्ने पोइन्ट छ 5,2। पछि यिनीहरुलाई पनि के गर्नु पर्यो, सुरुमा रिफ्लेक्सनै गर्नु पर्यो। रिफ्लेक्सन अब इन्भर्टेड कोमा राख्दिम न हामीहरु, माथि जस्तो छ त्यस्तै भनेर यसलाई पनि गर्नु पर्यो। त्यस्तै यो तीनटै पोइन्टलाई गर्नु पर्यो है हामीले। ल भन्छ यहाँ a डैश भनेको कति हुन्छ हेर्नुस्। अब xy भनेको x माइनस y हुन्छ भन्छ 5,4 छ भने 5,-4 हुन्छ। त्यस्तै 2,2 छ भने 2,-2 हुन्छ। त्यस्तै c डैश भनेको 5,2 छ भनेपछि x को x y चाहिँ के हुन्छ, माइनस y हुन्छ, त्यही भएर यहाँ -2 हुने रहेछ। हो यो चाहिँ के भयो,
यक्स एक्सिसमा रिफ्लेक्सन गरिसकेपछिको पोइन्टहरू भयो है। अब त्यसपछि के भनेको छ फलोड बाई रिफ्लेक्सन इन लाइन वाइ इक्वल टु एक्स। अब चाहिँ रिफ्लेक्सन गर्नुपर्ने छ केमा वाइ इक्वल टु यक्समा। कुन पोइन्टलाई यही ए ड्यास बी ड्यास सी ड्यास भन्ने पोइन्टलाई एकचोटि रिफ्लेक्सन गरिसक्यौँ फेरि अर्कोचोटि पनि रिफ्लेक्सन गर्नुपर्ने छ भनेपछि हेर्नुहोस् हामीलाई फेरि के थाहा छ यदि एउटा कुनै पी एक्स वाइ भन्ने पोइन्ट छ र यसलाई मैले रिफ्लेक्सन गरेँ अब चाहिँ केमा वाइ इज इक्वल टु यक्स भन्ने लाइनको एबाउटमा मैले यदि रिफ्लेक्सन गरेँ होइन यो लाइनको एबाउटमा रिफ्लेक्सन गरेँ भने हाम्रो इमेज के भन्छ त पी ड्यास के भन्छ भन्दाखेरि वाइ कमा यक्स भन्छ। यदि यक्स वाइ भन्ने पोइन्ट छ भने के भन्छ वाइ कमा यक्स भन्छ। अब हेर्नुहोस् हाम्रो पोइन्टहरू के छ ए ड्यास बी ड्यास सी ड्यास छ होइन। ए ड्यास भनेको 5 कमा -4 बी ड्यास भनेको 2 कमा -2 र सी ड्यास भनेको 5 कमा -2 छ। यिनीहरूलाई के गर्नु पर्यो हामीले अब यहाँ रिफ्लेक्सन गर्नु पर्यो। ल रिफ्लेक्सन इन वाइ इक्वल टु एक्स यहाँ पनि वाइ इक्वल टु एक्स यहाँ पनि वाइ इक्वल टु एक्स भनेपछि अब ए डबल ड्यास भन्ने पोइन्ट बी डबल ड्यास भन्ने पोइन्ट सी डबल ड्यास भन्ने पोइन्ट के भन्छ हेरौँ। यक्स वाइ छ भने के हुन्छ वाइ यक्स हुन्छ भनेपछि 5 र -4 छ भने के हुन्छ -4 र 5 हुन्छ। त्यसै 2 र -2 छ भने के हुन्छ -2 र 2 हुन्छ। 5 र -2 छ भने के हुने रहेछ -2 र 5 हुने रहेछ। ठिक छ। ल यति हामीलाई के निकाल्नु भनेको छ कोर्डिनेटहरू निकाल्नु भनेको थियो हामीले कोर्डिनेटहरू निकालिसक्यौँ है। यो 3टा कोर्डिनेटहरू हामीले निकालिसक्यौँ यहाँ यक्स एक्सिसमा रिफ्लेक्सन गरेर। त्यस्तै अर्को यो 3टा पनि निकालिसक्यौँ। हामीलाई यो कोर्डिनेटहरू निकाल्नु भनेको थियो यो एउटा एन्सर भइहाल्यो। त्यस्तै अब ग्राफ पेपरमा प्लट गर्नुपर्ने छ। ग्राफ पेपरमा चाहिँ सबै यो पनि प्लट गर्नुपर्ने है 3टै। ल अब ग्राफ पेपर एउटा हामी यहाँ बनाऊँ है त यसरी। ल यो हाम्रो भयो वाइ एक्सिसको लाइन यहाँ वाइ ड्यास यहाँ वाइ लेखेँ। त्यस्तै अब एक्स एक्सिसको लाइन पनि चाहियो। रेड लाइनै गरौँ न है सजिलो हुन्छ झुकिन्न। ल यो एक्स ड्यास भन्छ। ल नामहरू लेखौँ यो 1 यो 2 यो 3 यो 4 यो 5 यो 6 यति लेखौँ। यता -1 -2 -3 -4 -5 यहाँ यो 1 2 3 4 5 यो माथिको 6 अब 6 लेख्नु परेन अहिले -1 -2 -3 -4 -5 -6 पनि यहाँ हटो। ल अब हेर्नुहोस् हामीले प्लट गर्नुपर्ने छ। सबैभन्दा सुरुमा ट्रायङ्गल प्लट गरौँ है। एबिसी भन्ने ट्रायङ्गल प्लट गरौँ। एबिसी भन्ने ट्रायङ्गल कति छ 5,4 2,2 5,2 है। र 5,4 भनेको हाम्रो कुन पोइन्ट हो यो पोइन्ट हो। त्यस्तै 2,2 भनेको हाम्रो यो पोइन्ट हो। त्यस्तै 5,2 भनेको हाम्रो कुन पोइन्ट हो यो पोइन्ट हो। यो 3टा पोइन्टलाई जोडौँ। यहाँ लेख्नुस् ए भनेको के हो अरे 5,4। त्यस्तै बी भनेको यो कति हो 2,2 र सी भनेको यो कति पोइन्ट हो 5,2। ल यो लाइनहरुलाई जोड्नुस्। यो चाहिँ हामीलाई सुरुमा दिएको के हो ट्रायङ्गल हो है। ल यो सुरुमा दिएको ट्रायङ्गललाई चाहिँ एउटा कलरले हामी कलर गरौँ न हैन। हेर्न सजिलो हुन्छ अहिले हामीलाई। ल यो भयो। अब त्यसपछि अर्को पोइन्टहरु प्लट गरौँ। यो पोइन्टहरु यो 3टा ए ड्यास भनेको कति छ 5,-4 भनेपछि 5,-4 कहाँ पर्छ 5,-4 भनेको हाम्रो
यो पोइन्ट हो। ठिक छ, यो ड्यास भनेको पाउनुहोस् अर्को कलर गरौँ है, 5 -4 यो ए ड्यास भन्ने पोइन्ट। त्यस्तै बी ड्यास भन्ने पोइन्ट 2 -2 यो बी ड्यास भनेको 2 -2। त्यस्तै सी ड्यास भन्ने पोइन्ट 5 -2 भनेको यो पोइन्ट। सी ड्यास भनेको 5 -2 भनेपछि यो तीनटा यसरी पोइन्टहरूलाई यो पनि जोडौँ। ल यो चाहिँ हाम्रो एक्स एक्सिसमा रिफ्लेक्सन गरिसकेपछिको के हो, लाइन हो, सरी ट्रायङ्गल हो है। यसलाई पनि एउटा कलरले यसरी सेड गरौँ। ल यो चाहिँ रिफ्लेक्सनमा गरिसकेपछिको भयो है एक्स एक्सिसमा। अब हाम्रो लास्ट फाइनल इमेज के छ, y = x मा हामीले के गरेको छौँ, रिफ्लेक्सन गरिसकेपछिको कोर्डिनेटहरू प्लट गर्दैछौँ। भन्नुको मतलब यो कोर्डिनेटहरू हामीले प्लट गर्दैछौँ है। अब ल यो कोर्डिनेटहरू प्लट गरौँ। एउटा के छ, -4,5 छ, भनेपछि -4,5 भनेको हाम्रो यो पोइन्ट हो। त्यस्तै बी डबल ड्यास भनेको -2,2 छ, भनेको यो पोइन्ट हो। र सी डबल ड्यास भनेको -2, के छ, 5 छ, -4 5 -2 2 र -2 5 यो पोइन्ट भयो। भनेपछि अब यो तीनटा पोइन्टहरूलाई जोडौँ है, यसको नाम लेखौँ। यो ए डबल ड्यास -4,5, यो बी डबल ड्यास -2,2, त्यस्तै यो चाहिँ सी डबल ड्यास -2,5। ल यो तीनटा पोइन्टहरू यहाँ हामीले जोड्यौँ यसरी। यो चाहिँ हाम्रो के भन्यो, फाइनल इमेज भनेको है। र यसलाई चाहिँ अब अर्को कलरले सेट गरौँ। हाम्रो लास्टको फिगर चाहिँ यो हो है, हाम्रो मेन इमेज, मेन एन्सर भनेको चाहिँ यो ग्रीन कलरले अहिले मैले सेट गरिरहेको छु नि, हो यो। दुईटै रिफ्लेक्सन गरिसकेपछिको लास्टको एन्सर आएको हाम्रो यो ट्रायङ्गल हो, ए डबल ड्यास बी डबल ड्यास सी डबल ड्यास। ठिक छ, ल हेर्नुहोस् हामीले ग्राफमा प्लट गरिसकेको छौँ है। यसरी हाम्रो यहाँ तीनवटा ट्रायङ्गल बन्यो। र जुन क्वेसन नम्बर 25 थियो यो हाम्रो सल्भ भयो। हाम्रो कोर्डिनेट्सहरूको पनि हामीले यहाँ लेखिसक्यौँ। यो कोर्डिनेट्सहरू यसरी एन्सर लेखिदिनु होला। यो एउटा एन्सर हो, त्यस्तै यो हाम्रो अर्को एन्सर हो। हामीलाई किनकि कोर्डिनेट्स पनि निकाल्नु भनेको थियो। ल यो सँगसँगै हाम्रो ग्रुप डी को जुन 4वटा क्वेसन छ त्यो सल्भ भइसकेको छ र हाम्रो 20 मार्क्स पनि पाकिसकेको छ। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। र बिदा लिनुभन्दा अगाडि यदि हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ अथवा हामीलाई केही सहर सल्लाह सुझाव सजेसन्सहरू दिन मन लागेको छ भने यो नम्बर 9849595895 है, यो नम्बरमा व्हाट्सएप, त्यस्तै भाइबर, त्यस्तै टेलिग्राम, व्हाट्सएप भाइबर र टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ। यदि हजुरलाई कुनै सब्जेक्टको भिडियो हजुरहरूले युट्युबमा भेट्नु भएन अथवा युट्युबमा छैन भने सर यो सब्जेक्टको भिडियो बनाइदिनु न भनेर हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ। हामी त्यसको भिडियो बनाइदिनेछौँ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। हामीले चाहिँ यो नेपाल अनलाइन स्कुलको मार्फत चाहिँ देश, हाम्रो जुन नेपालमा जुन शिक्षामा जस्तो व्यापारीकरण भएको छ। अब हेर्नुहोस् हामीलाई 10 सम्म पढ्न कति पैसा लाग्छ, 11 12 +2 मा अब साइन्स म्यानेजमेन्ट पढ्नु पऱ्यो होइन, 3 लाख 4 लाख, उस्तै कलेजहरूमा 5 लाख 6 लाख रुपियाँ लाग्छ। अब त्यसपछि ब्याचलरमा इन्जिनियरिङ गर्नु पऱ्यो, डक्टर पढ्नु पऱ्यो भनेपछि कति पैसा लाग्छ। सो हामीले चाहिँ नेपाल अनलाइन स्कुलको जुन यो युट्युब च्यानल भन्ने छ अथवा फेसबुक च्यानल छ, यो मार्फत चाहिँ विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्न खोजिरहेका छौँ। किनकि सबैजनाको मातापिताजी एकदम आर्थिक रूपमा सुदृढ सबल होइन, बलियो हुन सक्नुहुन्न। त्यस्तो अप्ठ्यारै हुन्छ किनकि नेपाल देश अलिकति हाम्रो चाहिँ डेभलपिङ कन्ट्री हो। सो हजुरहरूले एकदम लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई मद्दत गरिदिनु होला। लाइक र सब्सक्राइब गर्न मन लागेन भने पनि सेयर चाहिँ अवश्य गरिदिनु होला। किनकि नेपालको जुन कुना काप्चा छ सबै विद्यार्थीहरूले हेर्न पाउँछन् होइन। अब जो कोहीले पैसा तिरेर पढ्न सक्दैनन् उनीहरूले त हाम्रो भिडियो हेरेर पढ्छन्। किनकि हाम्रो भिडियोमा पुरै, हाम्रो जुन च्यानल छ त्यो च्यानलमा पुरै
सब्जेक्ट वाइज, ओल्ड क्वेसन वाइज, टपिक वाइज हामीले सल्भ गरेका छौँ क्वेसन्सहरूलाई। त्यो भिडियोहरू हजुरहरूले हेरेर एकदमै धेरै नलेज लिन सक्नुहुन्छ। एक्जामको लागि पनि हामीले एक्जाम बेस्ड क्वेसनहरू पनि गरेका छौँ, सब्जेक्ट बेस्ड सबै गरेका छौँ। हजुरहरूले त्यो भिडियो राम्ररी हेर्नुहोला र हजुरहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।